यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यस हाम्रो युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू नोटिफिकेसनको मद्दतले प्राप्त होस् भनेर नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र आज मैले भर्खरै एउटा लोकसेवा आयोगले विज्ञापन नखोल्ने 20,000 बढी कर्मचारीहरूको चाहिँ अभाव हुँदैछ भन्ने विषयमा एउटा भर्खरै प्राप्त समाचार लिएर उपस्थित भएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँहरूलाई सम्पूर्ण ज्ञान थाहा हुनेछ के कारणले गर्दाखेरि अभाव हुँदैछ त, किन विज्ञापन नखोल्ने भयो लोकसेवा आयोगले यो वर्ष भन्ने विषयमा अहिले टिका टिप्पणी सुरु भए सँगसँगै समाचारहरू बाहिर निस्किन थालेका छन्। र लोकसेवा आयोगले यस वर्ष चाहिँ निजामती कर्मचारीका लागि विज्ञापन नगर्ने भएको छ, र आयोगले असोजको अन्तिम बुधबारदेखि विज्ञापन खुलाउने निर्णय गरेको थियो, तर कोरोना भाइरसको सङ्क्रमण बढेपछि विज्ञापन चाहिँ यस वर्ष नहुने हो। यतिखेर हाम्रो सहसचिव सचिवहरूको विज्ञापन प्रकाशन हुन्थ्यो होइन, तर त्यो चाहिँ यसपालि के हुने भयो भनेर नखोल्ने तयारी अगाडि बढिसक्यो। र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ परिस्थिति सहज नभएमा चाहिँ आयोगमा रिक्त पदको विवरण नपठाउने भएको छ। यद्यपि मन्त्रालयले रिक्त पदमा विवरण सङ्कलन भने सुरु गरेको छ, र आयोगले विज्ञापन खुलाउनु अघि नै सङ्घीय मन्त्रालयले रिक्त पदको विवरण चाहिँ पठाइदिनुपर्छ, र मन्त्रालयले पठाएको पदको आधारमा चाहिँ लोकसेवा आयोगले विज्ञापन खुलाउने गर्छ। र सङ्घीय मामिला मन्त्री रितेश त्रिपाठीले चाहिँ आयोगमा रिक्त पदको विवरण आयोगमा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय नभएको बताए, तर मन्त्रालयका प्रवक्ता चाहिँ वसन्त अधिकारीले भने कोरोना महामारी बढ्दै गए आयोगमा विवरण नपठाउने बताए, र परिस्थिति सहज नभएसम्म आयोगमा विवरण चाहिँ पठाउने सम्भावना कम छ, यो एक अधिकारीले भनेको हो, र तापनि हामी तयारी अवस्थामा चाहिँ बसेका छौँ है भन्ने हो। र मन्त्री परिषदको बैशाख 14 गतेको बैठकले अत्यावश्यक कामबाहेक अन्य संस्थामा चाहिँ सङ्गठन तथा व्यवस्थापन अर्थात् ओएनएम नगरिकन कुनै पनि निर्णय गरेको छैन, र सो मन्त्री परिषदको आयोगको विवरण पठाउने अथवा नपठाउने विषयमा नजोडिकन चाहिँ उनले दावी गरे। आयोगले भने सङ्घीय मन्त्रालयबाट रिक्त पदको विवरण आएमा विज्ञापन खुलाउने प्रश्न भएको छ। आयोगकी प्रवक्ता गीता कुमारी हुमागाईले सङ्घीय मन्त्रालयबाट रिक्त पदको विवरण आएमा आयोगले विज्ञापन खुलाउने बताइन्। हामी तयारी अवस्थामा छौँ, सरकारबाट रिक्त पदको विवरण आएमा विज्ञापन खुलाउँछौँ, हुमागाईले भनिन्। गत वैशाखमै सरकारले आयोगलाई परीक्षा स्थगित गर्न आग्रह गरेको थियो, र यो सरकारको आग्रहलाई मान्दै लोकसेवाले प्रक्रिया अघि बढाएको थियो। हामीले फर्म भरिओरि इक्जामको मुखमा थियौँ होइन, इक्जामको मुखमा थियौँ, जतिजनाले हामीले प्रिपेयर गरेका थियौँ उहाँहरूको चाहिँ कुनै न कुनै चरणको परीक्षा भइसकेकोहरूको परीक्षा नरोकिने भएको थियो, जसको फर्म मात्रै भर्नुभएको थियो, जस्तो खरिदार, वायुसेवा निगम होइन, यस्ताहरूको चाहिँ रद्द भएको थियो, र सरकारले आवश्यक ठानेमा मात्रै हुन्छ भन्ने कुरो हामीलाई थाहा भइसकेको थियो। र यी सबै परीक्षाहरू चाहिँ के गरिसकेको थियो भन्दा स्थगित गरिसकेका थियो, र यसबाट के हुँदैछ त अब भन्दा 20,000 कर्मचारीहरूको अभाव हुँदैछ, र आयोगले यसै वर्ष विज्ञापन नखुलाउने भनेर ठुलो सङ्ख्यामा कर्मचारी अभाव हुनेछ होइन, भने सँगसँगै ठुलो सङ्ख्यामा कर्मचारीहरू अभाव हुने भयो। र मन्त्रालयका एक सहसचिवका अनुसार यस वर्ष कम्तीमा 20,000 सङ्ख्यामा कर्मचारी अभाव हुनेछ। निजामती किताबखानाले यसै वर्ष 2,480 कर्मचारी अनिवार्य अवकाश लिन लागेको सूची सार्वजनिक गरेको थियो होइन, त्यो सूचना चाहिँ मैले योभन्दा अगाडि नै सार्वजनिक गरिसकेका थिएँ। 2,480 धेरै कर्मचारीहरू हाम्रो मुख्य सचिव सुत्ता गरेर उहाँहरू चाहिँ अवकाश प्राप्त हुनुहुँदैछ है, अब ठुलो सङ्ख्यामा खुल्दैछ भन्ने कुरो सामान्यबाट प्राप्त भएअनुसार मैले सूचना दिइसकेका थिएँ, र त्यसमध्ये 19 सचिव छन् र 1 चाहिँ मुख्य सचिव अनिवार्य अवकाश पाउँदैछन्, र त्यसै गरी 621 शाखा अधिकृत तहका कर्मचारीले अनिवार्य अवकाश पाउँदैछन्, र शाखा अधिकृतभन्दा माथिल्लो तहका कर्मचारी मात्र 1,000 बढी अनिवार्य अवकाश पाउन लागेका छन्। भनेपछि ठुलो सङ्ख्यामा कर्मचारी अवकाश हुनेवाला थियो, ठुलो सङ्ख्यामा कर्मचारीहरूको रिक्तमा चाहिँ सङ्कलन हुनेवाला थियो होइन, पदपूर्ति हुनेवाला थियो, र हामीले तयारी द्रुत रूपमा अगाडि बढिरहेका छौँ, तयारी हामीले छोड्नु हुँदैन, तयारीलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहने गर्नुपर्छ, ताकि अब भोलि फ्याट जतिखेर पनि विज्ञापन हुनसक्छ स्थिति सहज भएपछि, र स्थिति सहज हुनसाथ विज्ञापन हुने भएपछि हामीले फ्याटसँगले पढेको कुराले हामीले भिड्न पाउँछौँ, त्यस पछाडि हामीलाई स्थिति सहज हुनसाथ परीक्षा पनि सार्वजनिक हुनेछ, जति पोहोरको फर्म भरेर हामीले बसिरहेका थियौँ
र यसै कुरा मध्यनजर गर्दै के भएको थियो त भन्दा गत वर्ष आयोगले स्थानीय तहका लागि करिब 9,000 र सङ्घका लागि 4,574 सिटका लागि विज्ञापन खुलाएको थियो। आयोगको स्रोतका अनुसार हरेक वर्ष 10,000 सिटको हारिमा विज्ञापन खुलाउने निर्णय गरिएको छ। आयोगले हरेक वर्ष असोज अन्तिम बुधबारदेखि परीक्षा चाहिँ सुरु गर्छ, विज्ञापन खुलाउन सुरु गर्छ र चैतको अन्तिम बुधबारसम्म विज्ञापन खुलाउँदै आएको छ। र सरकारले 2 वर्ष अगाडि 48,200 चाहिँ सङ्घमा, करिब 22,000 प्रदेशमा र ओएनएमा गरेको थियो, होइन? यसरी चाहिँ सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ ओएनएम गरेको छ। र कर्मचारी समायोजन हरेक वर्ष सरकारको आग्रहमा चाहिँ आयोगले विज्ञापन खुलाएको थियो, होइन? हरेक वर्ष आयोगले विज्ञापन खुलाउने गरेको छ। र मन्त्रालयका एक उच्च अधिकारीसँगको चाहिँ कुरा भएअनुसार हरेक वर्ष कर्मचारी भर्ना आयोगले विज्ञापन खुलाउनै पर्ने अवस्था आएमा चाहिँ परीक्षा मोडल हेरफेर गरेर भए पनि विज्ञापन खुलाउने विषयमा आयोग र मन्त्रालयको प्रतिनिधि बिचमा औपचारिक रूपमा कुराकानी भइसकेको छ, तर अहिले नै केही टुङ्गो लागिसकेको छैन। त्यसै भएर हामीले जति जे भए पनि जस्ता न्युजहरूको पछाडि आए पनि न्युजहरूको पछाडि नलाइकन तयारीलाई रोक्नु हुँदैन। हामीले तयारीलाई चाहिँ द्रुततर रूपमा अगाडि बढाउनुपर्छ र भोलि परीक्षा हुने बित्तिकै हामीलाई भिड्न सहज हुन्छ। हस् त, हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। थ्याङ्क यू सो मच। जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला।